Hello everyone, my name is Anushka Acharya and I am pursuing my bachelor's in computer engineering second semester, and in this video we will be discussing about the test specification of class 12 English subject. हामीले चाहिँ कुनै कुरा पढ्नु भन्दा अगाडि अथवा कुनै सब्जेक्ट स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ we have to focus on the specification, we have to focus on the syllabus. त्यही भएर चाहिँ हामीले अहिलेको यो भिडियोमा चाहिँ ठ्याक्क 12 क्लासको स्पेसिफिकेसन के हो, सिलेबस के हो भनेर we will discuss detailedly about it. अब हाम्रो सुरुको पढ्नुपर्ने कुरा भनेको चाहिँ रिडिङ कम्प्रिहेन्सन टेस्ट. रिडिङ कम्प्रिहेन्सन टेस्ट चाहिँ 15 मार्क्स क्यारी गर्छ यसले चाहिँ. अब रिडिङ कम्प्रिहेन्सनमा के हुन्छ भन्दाखेरि we will be given an unseen passage. The unseen passage दिएको हुन्छ हामीलाई अनि त्यसमा चाहिँ डिफरेंट काइन्ड्स अफ क्वेशन्सहरु सोधेको हुन्छ. यसको मार्क्स वेटेज चाहिँ 15 मार्क्स हो. अब अनसीन प्यासेजबाट त्यो प्यासेज पढेर we have to find out the answers asked. We have to find out the answers of the questions that were asked. अनि अब यो अनसीन प्यासेजलाई हामीले राम्ररी पढ्नु पर्यो. त्यो प्यासेज अलिकति टफ पनि हुन सक्छ. त्यसलाई हामीले राम्ररी पढेर अनि आन्सर्सहरु दिनु पर्यो. अब यसमा कस्तो कस्तो टाइपको क्वेशन्सहरु सोध्न सक्छ त भनेर हेरौँ है एकचोटी. फर्स्ट क्याटेगोरी भनेको मल्टिपल चोइस क्वेशन्सहरु हो. मल्टिपल चोइस क्वेशन्सहरुमा चाहिँ अब हामीलाई क्वेशन सोध्ने भयो, अप्सन्स दिने भयो अनि हामीले चाहिँ अनसीन प्यासेजबाट हेरेर त्यसको आन्सर्स पत्ता लगाउने. ट्रू फल्स. ट्रू फल्स अब ट्रू फाइन्ड राइट टी फर ट्रू, एफ फर फल्स अथवा ट्रू फल्स लेख भनेर आउँछ. अनि यो प्यासेज अनुसार ट्रू हो कि फल्स हो थाहा पाउनु पर्यो. अनि नट गिभन भन्ने क्वेशन पनि आउँछ एउटा. अब नट गिभन क्वेशनमा चाहिँ कुन नट गिभन हो त्यो हामीले पत्ता लगाउनु पर्यो. अनि सेन्टेन्स कम्प्लिसन. इनकम्प्लिट सेन्टेन्सेस दिएको हुन्छ र त्यसलाई चाहिँ हामीले कम्प्लिट गरेर लेख्नु पर्ने हुन्छ अकॉर्डिङ टु द प्यासेज. अनि अनदर इज म्याचिङ. म्याचिङ भनेको म्याच द फलोइङ. अब यसमा यतापट्टि अप्सन्सहरु दिएको हुन्छ अनि हामीले क्वेशन यो प्यासेज अनुसार करेक्ट आन्सरलाई म्याच गर्ने हो. एउटा म्याचिङ पनि आउँछ. अर्को अर्डरिङ. हामीलाई चाहिँ एउटा र्यान्डम अर्डर दिएको हुन्छ. यो अनसीन प्यासेजको त्यो क्रम हुन्छ नि, एकदम र्यान्डम अर्डरमा दिएकोलाई चाहिँ वी हैव टु राइट इट सिक्वेन्शियली. अब यसको चाहिँ अब हामीले 5 मार्क्सको हुन्छ होला सायद. एकदम र्यान्डमली दिएको हुन्छ 1 2 3 4 5. सो वी हैव टु अरेन्ज देम इन अ सिक्वेन्शियल अर्डर. अनि अर्को यो चाहिँ छुट्दैन सर्ट आन्सर क्वेशन्स. वी विल बी गिभन अ लट अफ सम क्वेशन्स. 5 वटा जस्तो क्वेशन्सहरु सोधिन्छ अनि वी हैव टु आन्सर इट इन आवर ओन वर्ड्स. हामीले चाहिँ आफ्नो ओन वर्ड्समा आन्सर गर्नुपर्ने हुन्छ. ठ्याक्क प्यासेजको जे हो त्यही भन्दा पनि आफ्नो वर्ड्समा एक्सप्लेन गर्न सक्ने हो भने चाहिँ द आन्सर विल बी मोर बेटर. अब ठ्याक्क जे हो त्यही लेखेको भन्दा चाहिँ आफ्नो क्रिएटिभिटी एडप्ट गरेको नै राम्रो हुन्छ. सो सर्ट आन्सर क्वेशन्सहरु पनि आउँछ. अनि यसमा अब हामीलाई एन्टोनिम सिनोनिमहरु पनि अब दिइराखेको हुन्छ के यस्तो क्वेशनहरुमा. फाइन्ड द एन्टोनिम अफ दिस वर्ड अर सिनोनिम अफ दिस वर्ड भनेको हुन्छ. अब हामीले इंग्लिशमा चाहिँ वी हैव अ भेरी वास्ट भोक्याबुलरी. त्यही भएर चाहिँ अब सबै शब्दहरुको मिनिङ थाहा हुन्छ भन्ने चाहिँ हुँदैन. सो वी हैव टु लुक अप टु द कन्टेक्स्ट इन विच द वर्ड इज युज्ड के. हामीले चाहिँ अब यो प्यासेजमा त्यो वर्ड कता छ भनेर पत्ता लगाउनु पर्यो. त्यसको एन्टोनिम र सिनोनिम खोज्नको लागि चाहिँ ठ्याक्क अब कुन कन्टेक्स्टमा प्रयोग भछ त, कुन कस्तो शब्दमा, सेन्टेन्समा, कुन सिनारियोमा, कुन अवस्थामा प्रयोग भएको छ भनेर चाहिँ हामीले चाहिँ यो प्यासेजबाट हेर्नु पर्यो. अनि हामीले एन्टोनिम र सिनोनिमलाई पनि पत्ता लगाउन सक्छौं के. धेरै जसो त्यो एउटा थाहा छ भने चाहिँ ठ्याक्क लेख्न सजिलो भयो. बट इफ वी डोन्ट नो मोस्ट अफ द केसेसमा चाहिँ वी डोन्ट नो द मिनिङ अफ द गिभन वर्ड इन द प्यासेज. सो हामीले चाहिँ कन्टेक्स्टलाई एनालाइज गरेर राइट आन्सर लेख्न सक्छौं. एकदम एउटा राम्रो अपर्च्युनिटी आएको छ होराइजन 5.0. यसमा चाहिँ हामीले क्लास 12 को कम्प्लिट कोर्स पाउन सक्छौं. प्लस प्री इन्जिनियरिङ र प्री मेडिकल को लागि प्रिपरेसन पनि सँगसँगै हुन्छ के. दुईटै कुरा प्यारलली जान्छ.
अनि त्यसपछि यो कोर्स चाहिँ 10 मन्थ्सको ड्युरेसन चाहिँ अनि यसमा के पाइन्छ भन्दा यो कोर्स लिनुको बेनिफिट्सहरु चाहिँ के हो भन्दा we can get daily live classes and recorded videos. Daily live classes पनि भयो and plus we can get recorded videos for further revision. अनि त्यसपछि old is gold बाट चाहिँ क्वेशन धेरै आउँछ. We just you know हामीले सबैजनाले चाहिँ we practice old is gold last moment मा especially, so we can get old is gold videos अनि weekly model exam to review our progress. अनि अर्को भनेको guidance and mentorship which is really important in our entrance journey. हाम्रो बोर्ड एक्जाम को स्पेशली entrance को लागि चाहिँ guidance र mentorship पनि पाइन्छ. अनि यसको लागि चाहिँ हाम्रो कोर्स को प्राइस भनेको ₹10,000 and for limited students for limited seats हामीले चाहिँ 50% off गरेर you can get this course on ₹4,999 अनि यसले गर्दा चाहिँ just 500 per month पर्न जान्छ. and if you want to take these classes यो एकदम beneficial छ, you can take them, एकदम highly recommended हो यो चाहिँ. अनि if you want to take this or if you have any queries you can call or WhatsApp in this number. so यो ब्याच चाहिँ तपाईहरुले जोइन गरेर चाहिँ आफ्नो पढाइलाई अझै राम्रो बनाउन सक्नुहुन्छ. Now we'll be seeing literature section. हाम्रो इंग्लिश मा चाहिँ एकदम सुरुको रिडिङ कम्प्रिहेन्सन बाट चाहिँ क्वेशन्सहरु सोध्दैन, मतलब त्यो पाठहरु नै पढ्नु पर्छ, त्यो च्याप्टर्सहरु डिटेलली बुझ्नु पर्छ भन्ने छैन. बट the chapters of literature section are very important. We will be given a lot of questions from them. त्यही भएर लिटरेचर को पाठहरुलाई चाहिँ लिटरेचर को च्याप्टर्सहरुलाई तपाईहरुले एकदम राम्ररी बुझ्नु पर्ने हुन्छ. अनि लिटरेचरमा चाहिँ we have got a lot of genres. अनि अब त्यो कस्तो खालको एरिया छ त, स्कोप छ त, जनरसहरु हाम्रो बुकमा इन्क्लुड गरेको छ त भनेर हेरौं. फर्स्ट वान इज शॉर्ट स्टोरीज. शॉर्ट स्टोरीजहरु पनि छ हाम्रो उसमा बुकमा. हामीले पढ्नु पर्ने पोएम्सहरु पनि छ. there are few short stories, few poems अनि essays and one act plays हरु पनि छ. अनि अब यिनीहरुबाट चाहिँ हामीलाई क्वेशन्स आउने हो. शॉर्ट स्टोरी, पोएम, एसे एन्ड वन एक्ट प्ले लाई इन्क्लुड गरेर we will be asked some questions. फर्स्ट को क्वेशन भनेको शॉर्ट आन्सर क्वेशन्सहरु. शॉर्ट आन्सर क्वेशन्सहरु चाहिँ हामीलाई 5 मार्क्समा सोधेको हुन्छ. 5 मार्क्स यसको वेटेज चाहिँ sorry for that. हामीलाई चाहिँ शॉर्ट आन्सर क्वेशन्सहरु चाहिँ 5 वटा सोधेको हुन्छ, 2 मार्क्स इच. सो 5 2 जा 10 भयो. 10 मार्क्स को चाहिँ हामीले लेख्नु पर्ने हुन्छ 5 वटा. सो यसको वर्ड लिमिट चाहिँ लगभग अब 70 to 80 वर्ड्स, say 50 to 70 वर्ड्स, 70-80 वर्ड्स त्यति चाहिँ तपाईहरुले लेख्नु पर्ने हुन्छ. अलमोस्ट हाफ पेज और एउटा पेजको 0.75% कभर गरेर लेख्यो भने चाहिँ राम्रो हुन्छ. हाफ पेज चाहिँ अलमोस्ट हुनै पर्छ, त्यो राम्रो हुन्छ. र अर्को छ लङ आन्सर क्वेशन्स. लङ आन्सर यिनीहरु चाहिँ सबै कम्पल्सरी क्वेशन्स नै हो है, अरमा चाहिँ आउँदैन खासै. त्यो कहिलेकाहीँ चाहिँ आइदिदो रहेछ तर फर्मेट चाहिँ ठ्याक्क त्यो अरमा नदिने भन्ने नै हो. लङ आन्सर क्वेशन्स चाहिँ we will be asked 2 long answer questions अनि 5 marks each, so 2 5s are 10 again. लङ आन्सर क्वेशन्समा चाहिँ तपाईहरुले राइटरको इन्ट्रोडक्सन, अझै राइटरको इन्ट्रोडक्सन चाहिँ अब यसमा पनि चाहिन्छ, सानो लेखिदिदा हुन्छ. बट लङ आन्सर क्वेशन्समा चाहिँ इट्स कम्पल्सरी टु राइट समथिङ अबाउट द राइटर. सो हामीले राइटरको इन्ट्रोडक्सन छ नि जुन त्यो बुकको अगाडि दिने, we have the bad habit of not studying it properly. So राइटरको इन्फर्मेसन चाहिँ एकदम एसेन्शियल हो. सो लङ आन्सर क्वेशन्सहरु पनि गर्दाखेरि फर्स्टमा हामीले राइटरको इन्ट्रोडक्सन अनि त्यो च्याप्टरले हामीलाई के भन्न खोजेको छ, के हो त्यसको मेसेज
त्यस्तो टाइपको चाहिँ फर्स्ट प्याराग्राफमा इन्क्लुड गर्ने अनि त्यो क्वेसनको आन्सरलाई एकदम डिटेलली एक्सप्लेन गर्ने सेकेन्ड प्याराग्राफमा टोटल 3 प्याराग्राफ जति बनाउनु पर्यो 5 मार्क्स भनेपछि अलमोस्ट 1.5 पेजेस इज द बेस्ट लेन्थ फर इट अनि त्यसपछि सेकेन्डमा चाहिँ त्यो राइटर त्यो क्वेसनको बारेमा सबै एक्सप्लेन गर्ने एन्ड लास्टली वी हेभ टु कन्क्लुड इन अ बेटर वे अलि राम्रो तरिकाले चाहिँ कन्क्लुजन गऱ्यौँ भने पनि हामीले गऱ्यौँ भने चाहिँ हामीले यो लङ एन्सर क्वेसन्सलाई एकदम राम्ररी लेख्न सक्छौँ इन अ गुड वे यसरी चाहिँ 3टा प्याराग्राफलाई मिलाएर स्पेस छोडी छोडी तपाईँहरूले लेख्नु पर्यो अब अर्को पोर्सन छ राइटिङ पार्ट फ्री राइटिङ पार्ट त्यो चाहिँ अघिको राइटिङ नै हो तर त्यो चाहिँ लिटरेचर पार्टको राइटिङ हो तर यो चाहिँ फ्री राइटिङ हो यसमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ राइटिङ छ त्यो हामीलाई एकदम डेली लाइफमा एकदम चाहिने खालको एरियाहरू कभर गरेर हामीलाई यो राखेको हो सो यसमा चाहिँ के पर्दो रहेछ हेरौँ फर्स्टमा चाहिँ टास्क 1 भनेको एउटा टाइपको राइटिङमा एउटा क्वेसनमा चाहिँ यिनीहरूमध्ये कुनै एउटा सोध्ने गरिन्छ सो यसको मार्क्स वेटेज इज 7 मार्क्स चाहिँ एकदम धेरै हो सो वी हेभ टु फोकस अन लेन्थ अब लेन्थलाई पनि एकदम ध्यानमा राखेर लेख्नु पर्यो बिकज इट इज अफ 7 मार्क्स वी हेभ टु इन्क्लुड अ लट अफ थिङ्स अनि यसमा चाहिँ सुरुमा के आउँछ भन्दा प्याराग्राफ राइटिङ although it's not so important it's on our syllabus it's in our syllabus so we have to write अब यो पढ्नु नै पर्यो we have to study it अनि प्याराग्राफ राइटिङ भन्ने आउँछ अब यसमा चाहिँ हामीले एउटा प्याराग्राफ लेखिदिने हो एज द नेम सेज इट अनि सेकेन्ड छ समरी राइटिङ कुनै एउटा प्यासेजको कुनै एउटा टेक्स्टको लाई वी हेभ टु समराइज इट अनि एउटा समरी बनाएर लेख्नु पर्यो थर्ड वान इज इन्टरप्रिटिङ ग्राफिक टेक्स्ट इन्टरप्रिटेसन अफ अ ग्राफिक टेक्स्ट वी विल बी गिभन अ ग्राफ बार ग्राफ पाई चार्ट वी हेभ टु इन्टरप्रेट इट अब अलमोस्ट 3टा प्याराग्राफ बनाउने एन्ड वी हेभ टु इन्टरप्रेट इट अब जस्तै अब यो भनेको के हो सुरुको प्याराग्राफमा चाहिँ वाट इज दिस अनि त्यसपछि वाट डज इट रिप्रेजेन्ट अब जस्तै यो बायोडाटामा चाहिँ बोइज र गर्ल्सको डिफ्रेन्ट क्लासेसको बोइज र गर्ल्सको नम्बर दिएको छ भने चाहिँ दिस इज अ प्याराग्राफ अनि इट रिप्रेजेन्ट्स द नम्बर अफ स्टुडेन्ट्स इन दिस स्कुल भनेर चाहिँ सुरुमा त्यो इन्फर्मेसन दिनु पर्यो अनि यो ब्ल्याक कलरले के भन्छ रेड कलरले के भन्छ भनेर सुरुको लाइनमा लेख्नु पर्यो सेकेन्डमा चाहिँ यो ग्राफिक टेक्स्टहरू लेख्दाखेरि फर्स्टमा चाहिँ वाट इज दिस भनेर लेख्नु पर्यो है म यहाँ लेख्छु पनि तपाईँलाई सजिलो हुन्छ फर्स्टको प्याराग्राफमा चाहिँ वाट इज दिस वाट डज इट रिप्रेजेन्ट what is this and what does it represent भनेर हेर्नु पर्यो अनि सेकेन्ड प्याराग्राफ इन्क्लुड्स the explanation detailed explanation of the chart or graph or something some data that we were given अनि यसमा चाहिँ हामीले हरेक कुराको एक्सप्लेनेसन गर्नु पर्यो थर्ड प्याराग्राफमा लास्टमा यो चाहिँ कन्क्लुजन हो we must write a good conclusion यसमा चाहिँ अलिकति कम्पेयर एन्ड कन्ट्रास्ट पनि गर्नुपर्छ कम्पेयर गर्नुपर्छ के जस्तै यो यस्तो यो अब यो क्लासमा सबैभन्दा धेरै स्टुडेन्ट्स पाइयो यो क्लासमा सबैभन्दा कम पाइयो भनेर अलिकति कम्पेयर एन्ड कन्ट्रास्ट गर्नु पर्यो एन्ड फाइनली इफ यु वान्ट टु मेक योर राइटिङ मोर बेटर हामीले चाहिँ यसमा योर पर्सनल भ्यू अब यो चार्टलाई एक्सप्लेन गर्दै गर्दा चाहिँ तपाईको मनमा कस्तो एउटा भ्यू पोइन्ट अफ भ्यू उत्पन्न भयो त्यो चाहिँ तपाईहरुले थर्ड प्याराग्राफमा लेख्नु पर्यो यो POV लेख्नु पर्यो अब यसरी चाहिँ हामीले इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट गर्न सक्छौं अब अर्को छ न्यूज स्टोरी राइटिङ न्यूज स्टोरी न्यूज आर्टिकलहरु चाहिँ हामीले पढि नै राखेको हो
फ्रम अझै 10 क्लास 9 क्लासबाटै हो। अब यो न्युज स्टोरी राइटिङमा चाहिँ अब हामीले एउटा फर्मेट हुन्छ, हामीले पहिला बनाएको भिडियोजहरू तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ न्युज स्टोरी लेख्नु पर्यो हामीले। अनि अर्को भनेको नोट टेकिङ। इट इज नट द्याट इम्पोर्टेन्ट। नोट टेकिङ भनेको अब यहाँ छ तर नआउला भन्न सकिन्न। वी सुड नट टेक एनी रिस्क। वी हेभ टु बी रेडी फर एभ्री सिचुएसन, एभ्री क्वेसन। तर नोट टेकिङ चाहिँ इट्स नट सो इम्पोर्टेन्ट। अनि अर्को भनेको स्केलेटन स्टोरी। हामीलाई एउटा रफ स्केलेटन दिएको हुन्छ अनि त्यसलाई चाहिँ हामीले कन्भर्ट गरेर एउटा स्टोरी बनाउनु पर्यो। अलि राम्रो एउटा स्टोरी लेख्नु पर्यो। टाइटलहरू हालेर मोरलहरू हालेर हुन्छ कि कसरी हुन्छ। वी हेभ टु राइट अ गुड स्टोरी फ्रम अ स्केलेटन, फ्रम अ फर्मेट। अब यस्तो टाइपको क्वेसनहरू चाहिँ हाम्रो फर्स्टको क्वेसनमा सोध्छ। यिनीहरू कुनै मध्येबाट एउटा सोध्छ। सो अलिकति इम्पोर्टेन्ट भनेको ग्राफिक टेक्स्ट इन्टरप्रेट गर्ने अनि त्यसपछि न्युज स्टोरी लेख्ने हो। स्केलेटन स्टोरी पनि सोधेको हुन्छ कहिलेकाहीँ, बट दिज आर मोर इम्पोर्टेन्ट। अब टास्क 2। अब अर्को क्वेसन चाहिँ हाम्रो यसको मार्क्स वेटेज भनेको चाहिँ 8 मार्क्स। वी विल बी आस्क्ड 1 क्वेसन अनि त्यसपछि इट्स वेटेज इज 8 मार्क्स। सो टोटल भयो 8 मार्क्स। अनि यसमा के पर्छ त भन्दा यिनीहरू मध्येबाट एउटा आउने हो। यसमा चाहिँ पर्सनल लेटर पर्छ। पर्सनल लेटर लेख्न चाहिँ वी हेभ बिन प्र्याक्टिसिङ सिन्स लङ। हामीले इङ्ग्लिसमा, नेपालीमा हरेक सब्जेक्टमा हामीले पर्सनल लेटर लेख्न सिकेको छौँ। सो पर्सनल लेटर इज नट द्याट बिग डिल फर अस। सो एउटा फर्मेटमा पर्सनल लेटर पनि लेख्नु पर्यो। सेकेन्ड वान इज जब एप्लिकेसन। कुनै एउटा जब छ, भ्याकेन्सी खुलेको छ एन्ड यु हेभ टु एप्लाई फर इट। जब कुनै एउटा जबको लागि अब म यो त्यही पर्सनल लेटर लेखेँ। अझै भनौँ यो मोस्ट अलि स्पेसिफिकल्ली यो एप्लिकेसन जस्तै हुन्छ कि जब एप्लिकेसन। यसकै फर्मेट एप्लिकेसन नै हो कि। अब हामीले त्यो हामी सिक लिभहरू लेख्छौँ नि एप्लिकेसन, त्यस्तै टाइपको जब एप्लिकेसन हो। त्यो फर्मेट चाहिँ सेम हो, अलिकति त्यसको कुराहरू चाहिँ अलिकति फरक हुन्छ। अब त्यसमा चाहिँ हामीले के को लागि एप्लाई गरेको हो भनेर लेख्न पर्यो। सेकेन्डमा चाहिँ अब मेरो क्वालिफिकेसन्सहरू यस्तो यस्तो हो, मैले मेरो सिभी चाहिँ त्यहाँ एट्याच गरेको छु भनेर लेख्नु पर्यो। एन्ड अनि त्यसरी चाहिँ त्यही एप्लिकेसनकै फर्मेटमा वी क्यान राइट अ जब एप्लिकेसन लेटर। अनदर इज लेटर टु द एडिटर। लेटर टु द एडिटर भनेको न्युज पेपरको एडिटरलाई वी हेभ टु राइट अ लेटर। अब कुनै प्रब्लम छ अथवा कुनै इस्युज छ एन्ड वी वान्ट टु हाइलाइट इट टु अ नेसनल लेभल, त्यसलाई चाहिँ अलिकति पब्लिक को रिचमा पुर्याऊँ भन्ने हाम्रो केही इच्छा छ भने चाहिँ वी क्यान राइट अ लेटर टु द एडिटर। अनि एडिटरले चाहिँ न्युज पेपरमा पब्लिस गरिदिनु भनेर लेख्ने हो। यो पनि एउटा एप्लिकेसन जस्तै हुन्छ। इट्स नट द्याट अझै जब एप्लिकेसन जस्तो त होइन। त्यसको फर्मेट चाहिँ लगभग यिनीहरू लेटरहरूको फर्मेट सिमिलर नै हुन्छ। सो लेटर टु द एडिटरको चाहिँ सुरुको लाइन्सहरू अलिकति सम्झिनुपर्ने कुराहरू पनि छ। सो त्यो चाहिँ तपाईँहरूले राम्ररी पढेर हेरेर सम्झेर जानुपर्ने हुन्छ। अर्को चाहिँ बिजनेस लेटर हो। बिजनेस लेटर भनेको बिजनेस अर्गनाइजेसन्सहरूले ट्रेड बिजनेस गर्दाखेरि अथवा कुनै सामानहरू कुनै गुड्सहरू किन्दाखेरि बेच्दाखेरि लेखिने लेटर चाहिँ बिजनेस लेटर हो। बिजनेस पर्पजबाट लेखिएको। सो यो पनि तपाईँहरूले जान्नु पर्यो। एन्ड emails we are so familiar to emails in this generation. we all are familiar to emails. अनि इमेल चाहिँ तपाईँहरूले चाहिँ लेख्न जानु पर्यो कि सबै इमेलकै फर्मेट जस्ट लाइक द इमेल वी राइट नर्मल्ली। अब इमेलकै फर्मेट त्यो लेखिदिने हो। ठ्याक्क हामीले सफ्ट कपी अब ल्यापटप्समा मोबाइलमा लेख्छौँ इमेल, अहिले चाहिँ हामीले त्यही फर्मेट कपीमा लेखिदिने हो। 2cc BCC सबै लेख्नुपर्छ होइन, द्याट इज इमेल। अब यो पनि जान्नु पर्यो। राइटिङ अ सिभी। अब सिभी भनेको करिकुलम भाइटे, त्यो भनेको आफ्नो पर्सनल इन्फर्मेसन हो। आफ्नो इन्फर्मेसनहरू कुनै एउटा जब एप्लाई गर्दाखेरि चाहिँ वी हेभ टु इन्क्लुड अ सिभी। सिभी इज अ कम्पलसरी थिङ द्याट त्यो एकदम एट्याच नै गर्नुपर्ने कुरा हो। सो वी हेभ टु इन्क्लुड अ सिभी विथ आवर जब एप्लिकेसन लेटर।
सो यो सिभी पनि हामीले लेख्न जान्नु पर्यो वी क्यान प्र्याक्टिस आवर सिभी एउटा तपाईहरुले एउटा एक्जाम्पल प्र्याक्टिस गर्नुभयो भने जहिले पनि त्यही नै आउने हो अब यसको वर्ड लिमिट भनेको 180 वर्ड्स भनेको हुन्छ अब हामीले गर्न चाहिँ सकिन्न बट 180 वर्ड्स चाहिँ लेख्नु पर्यो के अब जस्तै जब एप्लिकेसन लेख्दा हामीले लामो लेख्छु 8 मार्क्सको हो भने हैन ठ्याक्क ठिक्क मिलाएर लेख्नु पर्यो के किनभने जब एप्लिकेसन लेटर धेरै लेन्दी त हुँदैन नि त अनि अब जस्तै अब सिभी भनेको अब म धेरै कुराहरु इन्क्लुड गर्छु भन्न पनि भएन किनभने सिभी मा जति चाहिन्छ त्यति नै लेख्ने हो सो वर्ड लिमिट चाहिँ लगभग 180 वर्ड्स हुन जान्छ सो यो चाहिँ 8 मार्क्सको क्वेशन हो अब छ टास्क 3 टास्क 3 चाहिँ सबभन्दा धेरै मार्क्स वेटेज भएको टास्क हो हैन यसमा चाहिँ एउटा क्वेशन सोध्छ एन्ड इट वेट्स 10 मार्क्स सो टोटल चाहिँ 10 नै भइहाल्यो अनि फर्स्ट वान इज एस्से एस्से भनेको नेपालीमा निबन्ध वी हैव टु राइट एन एस्से अब एस्से लेख्दाखेरि चाहिँ फर्स्टमा वी मस्ट रिमेम्बर इट्स फर्मेट अब 5वटा प्याराग्राफ तपाईहरुले बनाउनु भयो भने चाहिँ इट लुक्स गुड तपाईहरुले चाहिँ 5वटा प्याराग्राफ बनाउने फर्स्टमा इन्ट्रोडक्सन गर्ने 3टामा त्यो एक्सप्लेन गर्ने त्यो टपिकलाई अनि टाइटल पनि एकदम राम्ररी लेख्नु पर्यो है यसै लेख्दाखेरि ठ्याक्क टपिक लेख्ने अनि त्यसपछि कमा भित्र अनि त्यसपछि चाहिँ बिचमा 3टा अनि इन्ट्रोडक्सन गर्ने 3टा प्याराग्राफ लेख्ने त्यसपछि लास्टमा कन्क्लुजन गर्ने अलिकति सिक्वेन्शियल वेमा तपाईहरुले चाहिँ अलि लामै लेख्नुपर्छ एस्से चाहिँ अलमोस्ट 3 पेजेस 10 मार्क्सको हो सो 3 पेजेस 2.5 3 पेजेस चाहिँ एटलिस्ट गर्नुपर्छ तपाईहरुले ट्राभलग एन्ड मेमोर अब यो भनेको चाहिँ इम्पोर्टेन्ट होइन भनेर भन्छौं तर अब त्यो सोध्दिन पाइयो यो चाहिँ आइदिन्छ के फेरि तर त्यही भएर तपाईहरुले एकचोटी चाहिँ हेर्नु चाहिँ पर्छ सो ट्राभलग कुनै ट्राभल गरेको एक्सपिरियन्सहरुलाई हामीले एक्सप्लेन गर्ने हो ट्राभलर मेमोरहरुमा चाहिँ अब यसको पनि तपाईहरुले हेर्नु पर्यो अनि बुक रिभ्यू फिल्म रिभ्यू पनि इम्पोर्टेन्ट वाला नै टपिक हो वी मस्ट सिलेक्ट अ बुक अफ आवर इन्ट्रेस्ट अर मुभी अफ आवर इन्ट्रेस्ट अझै तपाईहरुलाई धेरै अनि त्यो सुरुमा चाहिँ सबै डाटाहरु जस्तै डाइरेक्टर प्रोड्युसर त्यो स्टारिङहरु अथवा एक्टर एक्ट्रेसहरु टाइम ड्युरेसन रिलिज डेट सबै कुरा याद राख्नुपर्छ अनि त्यो बुक रिभ्यूको प्लटलाई चाहिँ राम्ररी त्यो बुकको प्लटलाई अथवा बुकको स्टोरीलाई चाहिँ राम्ररी जान्नुपर्छ सो यसलाई पनि 3टा प्याराग्राफमा बनाएर लेख्यो भने राम्रो हुन्छ अनि फिल्म अब बुक रिभ्यू छ भने चाहिँ हामीले यसको कहिले पब्लिश भएको कुन पब्लिशर्सबाट पब्लिश भएको राइटरको हो यस्तो टाइपको डाटाहरु चाहिँ याद गर्नुपर्ने हुन्छ सो बुक रिभ्यू र फिल्म रिभ्यू अझै तपाईहरुले बुक पनि भएको र त्यो बुकको मुभी पनि भएको के जस्तै मुना मदन भन्ने छ नि त्यो बुक पनि हो एकदम इजी हुन्छ अनि त्यसपछि त्यसको मुभी पनि छ सो स्टोरी चाहिँ सेम नै भयो कि तपाईहरुलाई याद हुने भयो अब त्यो अगाडिको डाटा मात्रै घोक्दिनु भयो भने चाहिँ पुगिहाल्छ सो आफुलाई मन पर्ने आफ्नो फेभरेट भन्दा पनि इजी चुज गर्नु भयो भने चाहिँ दैट विल बी मोर वाइज सो दुईचोटी पढ्नु परेन नि त सो जस्ट गो फर अ वाइज थट आफ्नो फेभरेट बुक फिल्म लेख्नु भन्दा पनि सजिलो र दुईटैलाई एउटैमै कभर गर्ने खालको बुक र मुभी चुज गर्नुस् तपाईहरुले अनदर इज बायोग्राफी कुनै एउटा फेमस पर्सनालिटीको बारेमा तपाईहरुले बायोग्राफी पढेर जानुस् उहाँको लाइफको इम्पोर्टेन्ट डेट्सहरु अथवा के घटनाहरु सबै तपाईहरुले एकचोटी पढेर जानु भयो भने चाहिँ बायोग्राफीको क्वेशन जे आए पनि नआए पनि डर हुने भएन सो एटलिस्ट एउटा फेमस पर्सनालिटीको तपाईहरुले बायोग्राफी पढेर चाहिँ जानु पर्यो अझै कसरी रिलेट गर्न सकिन्छ भन्दा हाम्रो नेपालीमा चाहिँ ठ्याक्क बायोग्राफी जीवनी दिएको हुन्छ नि सो वी क्यान रिलेट दैट त्यो लेख्न सकिन्छ के अब जस्तै हामीलाई 12 मा स्टिफन हकिङको जीवनी दिएको छ नेपालीमा अनि यहाँ बायोग्राफी आयो वी डोन्ट नो एनीथिङ अनि ठ्याक्क हामीले त्यसकै त्यो नेपालीमा जे पढेथ्यौं त्यसलाई इंग्लिशमा कन्भर्ट गरेर पनि लेख्न सक्छौं सो बायोग्राफीलाई चाहिँ एउटा बायोग्राफी तपाईहरुले जान्नु पर्यो अनदर इज डायरी इन्ट्री अब त्यो डायरी इन्ट्री पनि अब यो धेरै इम्पोर्टेन्ट छैन बट
वी क्यान नट से यो आउँदैन भनेर तर डायरी एन्ट्री पनि लेख्न जानु पर्यो एउटा कम्युनिक यो पनि इम्पोर्टेन्ट चाहिँ छैन अनि अर्को चाहिँ प्रेस रिलिज हो इट्स वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन्स प्रेस रिलिजको एउटा फर्मेट छ त्यसलाई फलो गरेर ठ्याक्क एउटा प्रेस रिलिज तपाईहरुले लेख्न जानु पर्यो अब यो 10 मार्क्सको क्वेसनमा सबैभन्दा इम्पोर्टेन्ट टपिक्सहरु भनेको एसे एउटा एसे पनि लेख्नु पर्यो ट्राभलग पनि आउन सक्छ तर धेरै इम्पोर्टेन्ट चाहिँ मानिदैन बुक रिभ्यू मुभी रिभ्यू पनि फिल्म रिभ्यू पनि एकदम इम्पोर्टेन्ट हो अनि अर्को भनेको चाहिँ प्रेस रिलिज यो तीनटालाई चाहिँ तपाईहरुले एकदम फोकस गर्नुस् अरूहरुलाई चाहिँ एउटा ग्लान्स चाहिँ दिनुपर्छ एटलिस्ट वन्स वी हैव टु गो थ्रु देम किनभने केही आइहाल्यो भने चाहिँ वी क्यान नट टेक रिस्क्स बिकज इट क्यारीज 10 मार्क्स सो रिस्क लिनु भन्दा वी हैव टु स्टडी एभ्रीथिङ र इम्पोर्टेन्ट कुराहरुलाई चाहिँ वी हैव टु फोकस यो चाहिँ तपाईहरुलाई यादै हुनु पर्यो है यो बुक रिभ्यू मुभी रिभ्यूको बारेमा चाहिँ सबै याद नै हुनुपर्छ अब अर्को छ ग्रामर सेक्सन ग्रामर पोर्सन हामीलाई ग्रामर चाहिँ 10 मार्क्सको सोध्छ 1 मार्क्स इच वी विल बी given 10 questions each carries 1 marks so total marks becomes 10 अनि यसमा चाहिँ के पर्छ त यसको एरियाजहरु के हो भन्दा एडजेक्टिभ्स एन्ड एडभर्ब्स यो हामीले पहिले सानो क्लासदेखि नै पढ्दै आएको हो बट 11 12 मा चाहिँ इंग्लिश अलिकति भास्ट हुन्छ सो वी शुड नट नेग्लेक्ट इंग्लिश एट एनी कस्ट अब एडजेक्टिभ्स र एडभर्ब्स को धेरै रुल्सहरु छ हामीलाई बुकमा पनि सिकाएको छ सो एडजेक्टिभ्स र एडभर्ब्स लाई हामीले बुझेर पढ्नु पर्यो एन्ड प्रिपोजिशन्स इज सच अ भास्ट टपिक सो तर इम्पोर्टेन्ट प्रिपोजिशन्सहरु चाहिँ तपाईहरुले एकदम सबै रुल्सहरु पढ्नु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ एकदम धेरै छ अलि अझै इम्पोर्टेन्ट कुराहरुलाई सिलेक्ट गरेर पढ्यो भने चाहिँ अझै बेस्ट हुन्छ अनि कन्कर्ड अथवा सब्जेक्ट वर्ब एग्रीमेन्ट यो एउटा हो अनि अर्को चाहिँ मोडल अक्सिलरीजबाट क्वेशन आउँछ टेन्स र एस्पेक्ट्स पुरै टेन्सहरु अनि त्यसको एस्पेक्ट्सबाट पनि हामीलाई क्वेशन सोधिन्छ अनि जेरन्ड्स र इन्फिनिटिभ्स दिस मे बी अ न्यू टपिक फर यु 11 12 मै आएर पढेको कुरा हो एन्ड these are very important for engineering entrance IOE को एक्जाममा चाहिँ तपाईहरुले अहिलेदेखि यिनीहरुलाई राम्ररी पढ्नु भयो भने चाहिँ इन्ट्रान्समा पनि एकदम बेनिफिशियल हुन्छ सो डोन्ट नेग्लेक्ट दिस ग्रामर एट एनी कस्ट यो चाहिँ इन्ट्रान्ससम्म एकदम लङ टर्म इम्प्याक्ट पार्ने कुरा हो सो इन्फिनिटिभ्स र जेरन्ड्स पनि आउँछ अनि कन्जक्सन्सहरु पनि एउटा क्वेशन आउँछ एन्ड रिलेटिभ क्लज पनि हो भोइस एक्टिभ भोइस प्यासिभ भोइस यो पनि एउटा श्योर क्वेशन भयो अनि रिपोर्टेड स्पीच ग्रामरको चाहिँ रुल्सहरु छ देयर आर लट अफ रुल्स वी क्यान गेट कन्फ्युज्ड तर रुल्सहरुलाई चाहिँ राम्ररी प्र्याक्टिस गर्यो भने चाहिँ ग्रामरमा सकेसम्म 10 आउट अफ 10 नभए नि अलमोस्ट 9 दिएर आउन सक्यौं भने चाहिँ इंग्लिशको एक्जाम चाहिँ एकदम राम्रो हुन्छ के किनभने यसमा मार्क्स काटिदैन सो वी हैव टु स्कोर बेटर इन ग्रामर ग्रामर पछि चाहिँ हाम्रो भोक्याबुलरी छ भोक्याबुलरी चाहिँ हाम्रो 5 मार्क्स को हुन्छ 5 मार्क्स को भोक्याबुलरीमा चाहिँ के आउँछ भन्दा साउन्ड सिस्टम अफ इंग्लिश कन्सोनेन्ट्स एन्ड भावेल्स साउन्ड सिस्टम आउँछ अब भोक्याबुलरी 5 मार्क्स को हुन्छ अनि यो भोक्याबुलरी चाहिँ जनरली स्टुडेन्ट्सहरुलाई अलिकति गाह्रो लाग्ने टपिक हो बिकज कलेजहरुमा पनि अब खासै धेरै नै पढाइ नै हुन्न के जनरली अलिकति नेग्लेक्ट गरिन्छ यसलाई साउन्ड सिस्टमलाई स्पेशली किनभने यो अलि भास्ट छ पढाउन पनि अलिकति भ्याइन्न जस्तो हुन्छ सो साउन्ड सिस्टम अफ इंग्लिशमा चाहिँ कन्सोनेन्ट साउन्ड र भावेल साउन्ड हुन्छ अब एकदम भास्ट छ यसलाई पढ्न एकदम धेरै पढ्नु पर्छ इफ यु डोन्ट ह्याभ टाइम एटलिस्ट त्यो बुकमा भएको क्वेशन्सहरुलाई तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने चाहिँ सम अफ मोस्टली क्वेशन्सहरु त्यहीबाट आएको चाहिँ देखिँदो रहेछ के सो आफ्नो बुकमा भएको मेक श्योर दैट यु प्र्याक्टिस द क्वेशन्स फ्रम योर बुक अनि त्यति चाहिँ तपाईहरुले यादै गरेर जानुस् अझै सजिलो हुन्छ नभए चाहिँ अब रुल्सहरु कन्सोनेन्ट्स र भावेल्सको साउन्ड सिस्टम चाहिँ तपाईहरुले जान्नै पर्छ दिस वान इज एउटा कम्पल्सरी क्वेशन जस्तै हो अनि भोक्याबुलरी र स्टडी भोक्याबुलरीहरु पनि आउँछ अब यो वर्डको सिनोनिम के हो यो वर्डको मिनिङ के हो एन्टोनिम के हो भनेर सोध्छ सो भोक्याबुलरी पनि हाम्रो हाई हुनुपर्छ के
अब भोक्याबुलरी नै जाने अब कति गाह्रो गाह्रो वर्ड्सहरू सोधिदिएको हुन्छ अनि त्यसको मिनिङ लेख भन्छ वी डोन्ट नो के अब हामीलाई थाहै हुँदैन अनि एमसिक्यू हुन्छ एउटा अप्सन ठ्याक्क गेस गरिदिने लेखिदिने गर्नुपर्ने हुन्छ सो सकेसम्म आफ्नो भोक्याबुलरीलाई बढाउने बुकको क्वेसन्स बुकको भोक्याबुलरीहरूलाई पनि हेरिराख्यौँ भने चाहिँ सजिलो हुन्छ अर्को चाहिँ सफिक्सेस प्रिफिक्स सफिक्सहरू अब अगाडि र पछाडि प्रिफिक्स भनेको अगाडि लाग्ने सफिक्सहरू पछाडि लाग्ने त्यो प्रिफिक्स र सफिक्स युज गरेर दुईटा वर्ड्सहरू बनाऊ भनेर सोध्न सक्छ सो वी हेभ टु नो अबाउट प्रिफिक्सेस एन्ड सफिक्सेस फ्यु इक्जाम्पल्सहरू हामीले हेर्न सक्छौँ अनि अर्को चाहिँ सिनोनिम्स एन्ड एन्टोनिम्स अघि भने जस्तै वी आर गिभन सम अफ दि वर्ड्स अनि त्यसको सिनोनिम्स पनि गर्नु पर्यो एन्टोनिम्स पनि गर्नु पर्यो अनि अर्को चाहिँ वर्ड कन्जुगेसन पनि आउँछ बट अनि त्यसपछि प्रिफिक्सेस अघि सफिक्सेस आएको थियो अहिले प्रिफिक्सेस आयो अगाडि आउने पार्ट्स अफ स्पिच इडियम्स एन्ड फ्रेजेस अब इडियम्स एन्ड फ्रेजेस त्यो उखान टुक्काहरू फ्रेजहरू त्यस्तो आइदिन्छ कि हामीलाई अनि जस्तै अब अ बेड अफ रोजेस भनिदियो अ बेड अफ रोजेस भनेको त रोज भएको बेड होइन नि त इट्स अ कम्फर्टेबल प्लेस त्यस्तो टाइपको ऊहरू आइदिन्छ कि इडियम्स फ्रेजेसहरू आइन्छ अब टाइम एन्ड टाइड वेट्स फर नन भनेको अब त्यसलाई हामीले नेपालीमा पनि लेख्न सक्छौँ बुझ्न सक्छौँ त्यस्तो टाइपको इडियम्स फ्रेजेसहरू आउँछ एन्ड वी हेभ टु युज देम इन सेन्टेन्सेस अथवा त्यसको मिनिङ लेख्नुपर्ने हुनसक्छ सो हामीले आफ्नो भोक्याबुलरीलाई कसरी हुन्छ बढाउनु पर्यो यो 5 मार्क्स स्कोर गर्नको लागि चाहिँ अर्को छ स्पेलिङ एन्ड पङ्क्चुएसन हामीलाई चाहिँ स्पेलिङ अलिकति इन्करेक्ट स्पेलिङ दिएको हुनसक्छ अथवा इन्करेक्ट पङ्क्चुएसन दिएको हुनसक्छ एन्ड वी हेभ टु इम्प्रुभ द्याट हामीले चाहिँ त्यो स्पेलिङ र पङ्क्चुएसनलाई चाहिँ सुधारेर लेख्नु पर्यो करेक्ट वेमा लेख्नु पर्यो सो यो पनि एउटा क्वेसन हो अर्को चाहिँ डिक्सनरी युज अब इङ्ग्लिसको डिक्सनरी युज गर्न चाहिँ इट्स नट द्याट डिफिकल्ट एकदम अल्फाबेटिकल अर्डरमा गयौँ भने चाहिँ वी क्यान युज डिक्सनरी इन एन इजी वे सो डिक्सनरीलाई चाहिँ कसरी युज गर्नु पर्यो भने अब इङ्ग्लिस पढिसकेपछि इङ्ग्लिसको डिक्सनरी युज गर्नु पनि जान्नुपर्छ भन्ने हिसाबले राखेको क्वेसन हो यो चाहिँ सो डिक्सनरी युज इज अल्सो भेरी इम्पोर्टेन्ट अनि अर्को चाहिँ इडियम्स एन्ड फ्रेजल वर्ब्स इडियम्स र फ्रेजल वर्ब्सहरूको बारेमा पनि पढ्नु पर्यो त्यो चाहिँ तपाईँहरूको बुकमै छ त्यो आफ्नो क्लासमा टिचरले प्र्याक्टिस गराउँदा पढ्नु चाहिँ पर्यो अब चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ पढ्दाखेरि गर्ने अलिकति कमन मिस्टेक्सहरूको बारेमा हेरौँ अब सुरुको भनेको नट रिडिङ द च्याप्टर्स केयरफुली लिट्रेचर सेक्सनको च्याप्टर्सहरू चाहिँ कस्तो भास्ट छ होइन हाम्रो एकदम ठुलो एकदम राम्रो एडभान्स्ड लेभल अफ राइटिङ्सहरू छ अनि हामीले त्यहाँको वर्डको मिनिङ पनि बुझिन्न अनि हामीले पढ्न पनि खोज्दैनौँ तर हामीले चाहिँ समरी एटलिस्ट समरीलाई अलि राम्ररी बुझेर एकचोटि त्यसलाई मजाले पढेर त्यो च्याप्टर्सहरूलाई पढ्नु चाहिँ पर्छ कि बिकज दे आर नट द्याट इजी इट्स टफ सो च्याप्टर्सहरूलाई राम्ररी नपढेसम्म चाहिँ वी क्यान नट अन्डरस्ट्यान्ड एनिथिङ सो च्याप्टर्सहरूलाई नपढ्ने चाहिँ एउटा एकदम ठुलो गल्ती हो सुरुबाटै अलिअलि आफ्नो ब्रेक टाइममा होस् अथवा केही होस् अलिअलि त्यो च्याप्टर्सहरूलाई पढ्ने इङ्ग्लिस त हो भनेर नछोड्ने के अलिअलि पढ्ने च्याप्टर्सहरू त्यो गऱ्यो भने चाहिँ इक्जाममा एकदम इजी हुन्छ एन्ड यु क्यान रिड द समरी फ्रम अनलाइन सोर्सेस टु त्यसपछि इग्नोरिङ द लिटरेरी डिभाइसेस सच एज मेटाफोर्स आइरनी सिमिली सिम्बोलिजम अब यो चाहिँ क्लास 11बाटै सुने जस्तो लागेको वर्ड्सहरू होला सायद होइन तर हामीले चाहिँ क्लास 12 भ्याउँदासम्म पनि इभन वी डोन्ट नो वाट इज मेटाफोर वाट इज आइरनी वाट इज सिमिली यो चाहिँ लिटरली डिभाइसेसहरू हो सो वी हेभ टु नो अबाउट मेटाफोर्स आइरनी सिमिली एन्ड सिम्बोलिजम यिनीहरू चाहिँ लिटरेरी डिभाइसेसहरूको क्वेसन्सहरू पनि आउन सक्छ सो वी हेभ टु गेट रेडी मेटाफोर भनेको के हो भनेर हामीले राम्ररी बुझ्न पर्यो एन्ड वी हेभ टु नो हाउ टु आइडेन्टिफाई इट कसरी आइडेन्टिफाई गर्ने यो भनेको के हो भनेर पनि जान्नु पर्यो एन्ड द मोस्ट कमन मिस्टेक द्याट a lot of students make is neglecting the author background and context अथरको ब्याकग्राउन्डलाई नै नेग्लेक्ट गरिन्छ हामीले अब यसरी नेग्लेक्ट गर्नु त हुँदैन किनभने हाम्रो त्यो 5 मार्क्सको त्यो लङ क्वेसनमा अनि त्यो सर्ट क्वेसनमा वी हेभ टु राइट सम अफ द इन्फर्मेसन अबाउट द अथर अनि यदि राम्रो स्कोर गर्ने हो भने चाहिँ अथरको इन्ट्रोडक्सन पनि चाहिन्छ सो
never miss to read about the author background and context. अर्को एउटा कमन मिस्टेक भनेको नेग्लेक्टिङ द पङ्क्चुएसन एन्ड क्यापिटलाइजेसन. अब क्यापिटलाइजेसनमा पनि हामी 12th क्लासमा पुगिसक्यौँ, तर त्यो क्यापिटल लेटर्सहरू मिलाएर पनि लेख्दैनौँ कि. त्यो एकदम कमन प्रब्लम. त्यो चाहिँ सानो एकदम नेग्लिजेन्सले गर्दै भएको हो. यो एकदम छिटो सपार्न सक्ने कुरा हो. कता पङ्क्चुएसन लगाउने, कता नलगाउने, कुन साइनको प्रयोग गर्ने भन्ने कुरा हामीले वास्ता गर्दैनौँ. बट वी हेभ टु take it into our mind. So neglecting punctuation र capitalization ले पनि हाम्रो इङ्ग्लिसलाई एकदम डिग्रेड गरिराखेको छ. So in order to improve our English, we have to improve the use of punctuation, capitalization, spellings and vocabulary. अर्को भनेको misusing the language. English is not our mother tongue, so we generally misuse it. हामीले चाहिँ इङ्ग्लिसलाई अब जस्तो भयो त्यस्तै तरिकामा पनि लेखिदिने गर्छौँ. वी डोन्ट केयर अबाउट द स्ट्रक्चर, वी डोन्ट केयर अबाउट एनी अफ द स्पेलिङ्स एन्ड ग्रामर्स, टेन्स. सो वी जस्ट मिसयुज आवर ल्याङ्ग्वेज. सो एउटा करेक्ट फर्मेटमा लेख्नुपर्छ. सो मिसयुजिङ द ल्याङ्ग्वेज इज नट अ ग्रेट आइडिया. सो हामीले चाहिँ अलिकति राम्रो ल्याङ्ग्वेजमा लेख्न जान्नु पर्यो. ल्याक अफ क्ल्यारिटी एन्ड अर्गनाइजेसन. अल्दो आवर एन्सर्स मे बी राइट होइन, हाम्रो एन्सर्सहरू एकदम राम्रो हुनसक्छ, बट क्ल्यारिटी छैन, एकदम फोर गरेर लेखेको छ, अर्गनाइज्ड वेमा लेखेको छैन, क्रमसँग लेखेको छैन, सिक्वेन्समा छैन भन्यो भने चाहिँ द पेपर डज नट लुक एपिलिङ. हामीले चाहिँ एकदम क्लियर तरिकाले अलि अर्गनाइज्ड म्यानरले लेख्यौँ भने चाहिँ वी विल गेन मोर मार्क्स, वी विल अब्टेन मोर मार्क्स, बिकज इक्जामिनरलाई चाहिँ एकदम क्ल्यारिटी र अर्गनाइजेसनले एकदम धेरै इम्प्याक्ट पर्छ. So clarity and organization is an important thing. Lack of understanding the structure of sentence. अर्को भनेको अब सेन्टेन्स कसरी बनेको छ, त्यो त्यसमा कसरी त्यो ग्रामर्सहरू, वर्ड्सहरू कुन फर्मेटमा युज भएको छ भनेर पनि हामीले बुझ्न खोज्दैनौँ. त्यसलाई अलिकति ध्यान दियो भने चाहिँ बुझ्न सजिलो छ, बट वी नेग्लेक्ट इट. सो अब यो पनि मिलाएर लेख्नु पर्यो. विक ग्रामर. ग्रामर चाहिँ म्याक्सिमम प्र्याक्टिस गऱ्यौँ भने हाम्रो ग्रामर राम्रो हुन्छ, अनि हाम्रो ग्रामर राम्रो भयो भने राइटिङ पनि अनडाउटली राम्रो हुन्छ. सो वी हेभ टु अपलिफ्ट आवर ग्रामर स्किल्स. आफ्नो ग्रामरलाई कसरी हुन्छ मिलाएर लेख्नु पर्यो. ल्याक अफ प्र्याक्टिस. इङ्ग्लिसमा चाहिँ ल्याक अफ प्र्याक्टिस नै हो. हामीले जति धेरै ग्रामर प्र्याक्टिस गर्न सक्यौँ त्यति बेनिफिसियल हुन्छ हाम्रो लागि. सो वी हेभ टु डु अ लट अफ प्र्याक्टिस. अनि फर्मेटहरूको पनि प्र्याक्टिस गऱ्यौँ भने चाहिँ इङ्ग्लिस चाहिँ राम्ररी गर्न सकिन्छ. अनि मेन प्रब्लम टु द स्टुडेन्ट्स इज नट गिभिङ इम्फेसिस टु इङ्ग्लिस. इङ्ग्लिसलाई हामीले इम्फेसिस दिन्न. इक्जाम अगाडि पढेर जाने भन्ने हाम्रो पोइन्ट अफ भ्यू हुन्छ. सो द्याट्स टोटली रङ, बिकज इङ्ग्लिस इज भेरी डिफिकल्ट. डिफिकल्ट भेरी भनेर आई डोन्ट मिन टु डिमोटिभेट, बट इङ्ग्लिस पनि गाह्रो नै छ कि. अझै मार्क्स स्कोर गर्न त सबैभन्दा गाह्रो सायद इङ्ग्लिसमै छ. अनि त्यसपछि लेख्न पनि, भोक्याबुलरीहरू पनि, हरेक कुरा पढ्ने हो भने चाहिँ इङ्ग्लिस पनि डिफिकल्ट नै छ. So we don't give emphasis to English. That is the main mistake that we make while studying English. Beginning बाट एकदम थोरै लिमिटेड टाइम मात्र दिनुभयो भने पनि इङ्ग्लिसलाई चाहिँ पुग्छ. सो अलि इम्फेसिस दिएर चाहिँ पढ्नु पर्यो. नट करेक्टिङ द मिस्टेक्स. लास्टको पोइन्ट भनेको आफूले जुन गल्ती गरेको छ त्यसलाई दुईचोटि रिपिट नगर्ने. एकचोटि मिस्टेक गरेको छ भने चाहिँ करेक्ट इट इन द सेम टाइम, सो द्याट वी should not be worrying about it time and again.